दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्यूज नेपाल टेलिभिजनमा। यो समय हो न्यूज अपडेटको। म विनोद पौडेल, न्यूज नेपालको सुरुवातमा हेडलाइन्स न्यूज। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2076 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। नतिजा बोर्डको वेबसाइट, टेलिफोन र एसएमएस मार्फत हेर्न सकिने। पार्टीभित्रको विवाद समाधानको लागि गठित कार्यदललाई नेकपा सचिवालय बैठकद्वारा सोमबार अनुमोदन। कार्यदलले दिएको सुझावलाई प्रभावकारी ढङ्गले दृढताका साथ कार्यान्वयन गरिने बैठकको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच संवैधानिक नीतिहरूबारे छलफल। कोरोना संक्रमण रोकथाम एवं नियन्त्रणमा सरकारले गति लिन नसकेको देउवाको आरोप। कोरोना परीक्षण गरेका मध्येबाट पछिल्लो 24 घण्टामा देशभर थप 581 जनामा संक्रमण पुष्टि। संक्रमितहरूमा 173 महिला, 408 पुरुष। मृतकको संख्या 107 पुग्यो। नेपालमा भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको प्रगति सन्तोषजनक रहेको नेपाल भारत संयुक्त निगरानी संयन्त्रको बैठकको निष्कर्ष। आवश्यकता अनुसार थप सहकार्य गरेर परियोजनाहरूलाई टुङ्ग्याउने सहमति। नेपालबाट भारततर्फको विद्युत निर्यात बढ्यो। 15% विद्युत च्वाट कायमै रहँदा पनि विद्युत प्राधिकरणले गर्यो 11 अर्ब रुपियाँको वार्षिक नाफा। कोरोना परीक्षण पीसीआर रिपोर्ट नेगेटिभ पुष्टि भएका युवकको क्वारेन्टाइनमै मृत्यु। युवकको मृत्युले नेपालको क्वारेन्टाइनको व्यवस्थापन एवं उपचार विधिमाथि प्रश्नै प्रश्न। र विश्वभर 2,18,24,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 7,73,000 भन्दा बढी। अब न्यूज विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले विक्रम सम्बत 2076 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले करिब 1 सप्ताह अघि परीक्षा फल तयार गरी बोर्डका अध्यक्षलाई बुझाएको थियो। सोही आधारमा बोर्डले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग सहमति दिएर परीक्षा फल प्रकाशित गर्ने निर्णय गरेको हो। गत शैक्षिक सत्र 2076 एसई परीक्षाको लागि 482,000 जनाले फारम भरेका थिए, तर कोरोना महामारीका कारण सरकारले हतारमा परीक्षा स्थगित गरेको थियो। परीक्षा स्थगित गरिएपछि विद्यार्थीले पढेको स्कुलले पठाएको आन्तरिक मूल्याङ्कनको आधारमा बोर्डले नतिजा सार्वजनिक गरेको हो। तोकिएका परीक्षा केन्द्रमा COVID-19 महामारीका कारण परीक्षा सञ्चालन गर्न सम्भव नभएको र विद्यार्थीको शैक्षिक सत्र क्षति नहोस् भन्ने अभिप्रायले नेपाल सरकार मन्त्री परिषदको मिति 2077/2/28 निर्णय एवं नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम राष्ट्रिय परीक्षा बोर्डले मिति 2077/3/8 बैठकबाट माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 स्वीकृति गरी सोही कार्यविधिका आधारमा शिक्षा विकास तथा समन्वय इकाइहरूबाट प्रमाणित भई आएको विद्यार्थीहरूको प्राप्ताङ्कलाई सङ्कलन रुजु र ग्रेडिङ गरी नतिजा प्रमाणीकरण गरिएको विवरण अनुरोध गर्दछु। यस वर्ष कुल 482,986 विद्यार्थीहरूले परीक्षाको लागि आवेदन भरेकोमा विद्यालयहरूबाट परीक्षाका लागि योग्य 472,078 विद्यार्थीहरूको प्रमाणित प्राप्ताङ्क विवरण मात्र प्राप्त भएको छ। शिक्षा विकास तथा समन्वय इकाइहरूले निवेदन सङ्कलन गरी परीक्षा नियन्त्रण कार्यालयमा पठाउनु पर्ने व्यवस्था, माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 उल्लेख भएकाले सम्बन्धित सबैले सोही बमोजिम गर्न गराउनु हुन समेत अनुरोध गर्दछु। नतिजा प्रमाणीकरण पश्चात पुनरयोग तथा पूरक ग्रेड वृद्धि परीक्षा सञ्चालन सम्बन्धी कार्य यस वर्ष हुने छैन। अहिले परीक्षा हुन सक्ने अवस्था रहेन, त्यस कारणले नरहिसकेपछि हामीसँग रिटोटलिङको लागि त कपी हुनु पर्थ्यो। कपी त विद्यालयमै उनीहरूले लिइसकेको परीक्षा हो। कसैले त्रैमासिक लिए, कसैले अर्धवार्षिक लिए, कसैले वार्षिक लिए। अन्तिममा जुन परीक्षा लिए त्यसको नम्बरलाई एसईको पूर्णाङ्कमा कन्भर्ट गरेर पठाइदेऊ भन्ने कार्यविधिको व्यवस्था भएको हुनाले त्यहाँ चाहिँ नि फेरि अब त्यहाँ उनीहरूले प्राप्त गरिसकेको नतिजा हो यो, होइन उन विद्यार्थीले पहिल्यै प्राप्त गरिसकेको नतिजा हो। यसमा फेरि रिटोटलिङ गर्नुपर्ने अवस्था त रहँदैन, होइन। ग्रेड वृद्धि चाहिने परीक्षा हुन सक्ने अवस्था अहिले छैन, त्यस कारणले हामीले परीक्षा हुन नसक्ने अवस्था भएको हुनाले ग्रेड वृद्धिको परीक्षा अहिले चाहिँ लिने व्यवस्था गरिएन। हाल 472,078 जनाको परीक्षा फल प्रकाशित गरिएको छ।
नतिजा बोर्ड को वेबसाइट टेलीफोन र एसएमएस मार्फत हेर्न सकिने व्यवस्था छ। प्रधानमंत्री केपी शर्मा ओलीले संवैधानिक नीतिहरूबारे प्रतिपक्षी कांग्रेस का सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। कांग्रेस सभापति देउवा प्रधानमंत्री ओली को निमंत्रण में बालटर गएको र संवैधानिक नीतिहरूबारे प्रधानमंत्रीले विपक्षी दल को नेता का रूप में सभापतिसँग परामर्श गरेको कांग्रेस का मुख्य सचिव कृष्ण प्रसाद पौडेल द्वारा जारी विज्ञप्ति में उल्लेख छ। कांग्रेस सभापति देउवाले प्रधानमंत्री ओलीसँग सिन्धुपाल्चोक पहिरो कोरोना महामारी र त्रिभुवन विश्वविद्यालयमा देखिएका विवाद र विसङ्गतिबारे छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको भेटमा लिदीका स्थानीयले 10 दिन अघिदेखि नै गुहार गर्दा पनि किन सुरक्षित स्थानमा नसारिएको भनेर देउवाले प्रश्न गर्नुभएको थियो। त्यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 100 नागे पनि सरकारले विगतका कमजोरीको समीक्षा गरेर कामको गति बढाउन नसकेको देउवाले आरोप लगाउनुभयो। आइसोलेसन र भेन्टिलेटरको पर्याप्त व्यवस्था गर्न किन ढिलाइ गरेको भन्दै सभापति देवाले प्रधानमन्त्री ओलीसँग प्रश्न गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा देखिएका विवाद र विसङ्गति उपर कुलपतिका रूपमा ध्यान पुर्याउन पनि प्रधानमन्त्रीलाई देउवाले आग्रह गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टीभित्रको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई अनुमोदन गरेको छ। प्रधानमन्त्री निवास बालटरमा सोमबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्षदै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गठन गर्नुभएको कार्यदललाई सकारात्मक रूपमा लिँदै अनुमोदन गर्ने निर्णय गरेको हो। पार्टीमा देखिएको विवाद समाधानका लागि नेकपाका अध्यक्षदैले दोस्रो तहका नेता सम्मिलित कार्यदल गठन गर्नुभएको थियो। राष्ट्रका लागि पार्टी र सरकार सञ्चालनका सवालमा कार्यदलले दिएको सुझावलाई प्रभावकारी ढङ्गले काम गर्न दृढताका साथ सहयोग गर्ने निर्णय बैठकले गरेको प्रवक्ता नारायण काली श्रेष्ठले जानकारी दिनुभयो। पार्टी र सरकारभित्र देखा परेको समस्याको समाधान र सङ्कटलाई समाधान गर्न कार्यदल गठन गर्नु उपयुक्त भएको र कार्यदलले दिएको सुझावसहित छिटोभन्दा छिटो समस्या समाधान गर्ने निष्कर्ष बैठकले निकालेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। आजको हाम्रो पार्टीको सचिवालयको बैठकले केही समय यता पार्टीमा देखा परेको समस्याहरूको समाधान र सङ्कटको निकासको निम्ति भइरहेको छलफललाई व्यवस्थित ढङ्गले अगाडि बढाएर टुङ्गोमा पुर्याउन अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ। र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको प्रक्रियालाई गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ र कार्यदलले आज राष्ट्रका सामु देखा परेका कार्यभारलाई पुरा गर्न पार्टी र सरकार सक्षम हुने गरी गर्नुपर्ने कामहरूका बारेमा सुझाव दिन सफल हुनेछ भन्ने आशाका साथ कार्यदललाई बैठकले शुभकामना पनि दिएको छ। यस्तो कार्यदल चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न कार्यदलमा भएका साथीहरूलाई अलिक उत्साहित ढङ्गले काम गर्ने बनाउन र त्यसलाई चाहिँ सचिवालयमा चाहिँ पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। तर पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडहरूले आफ्नो सहयोगको निम्ति कार्यदल गठन गर्नै नपाउने भन्ने होइन, तर दुईटा अध्यक्ष कमरेडहरूले गठन गर्नुभएको सहयोगी टोली वा कार्यदलले उहाँहरूलाई नै प्रतिवेदन बुझाउने हो। त त्यसलाई अझ व्यवस्थित गर्न र सचिवालयमा प्रतिवेदन आउने भएको कारणले उहाँहरूको निर्णयलाई सचिवालयले अनुमोदन गर्नु राम्रो हुन्छ भनेर आज अनुमोदन गरिएको।
हाम्रो ध्यान चाहिँ छिटोभन्दा छिटो सकारात्मक ढङ्गले समाधान हुने, पार्टी एकताबद्ध हुने, सङ्कटको निकास निस्कने, पार्टी र सरकारको कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने र महाधिवेशनको तयारीमा जाने कुरातिर केन्द्रित छ। त्यसको निम्ति अध्यक्ष कमरेडहरूले कार्यदलबाट प्राप्त सुझावलाई समेत ध्यान दिएर त्यो प्रतिवेदनलाई परिमार्जनसहित वा आफ्नो धारणासहित सचिवालयको बैठकमा वा स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्नुहुनेछ। त्यसको प्रतीक्षामा हामी छौँ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभए अनुसार नै समयमै पहलकदमी भएको छ, काम अगाडि बढेको छ, त्यसप्रति नै सन्तोष गर्नुपर्ने हुन्छ। केही दिनभित्रमै निकास निस्कने कुरा र निष्कर्ष निकाल्ने कुरामा हामी विश्वस्त छौँ। कार्यदलले दिएको सुझावलाई आधार मानि पार्टी एकताको महाधिवेशनमा जाने गरी तयारी गर्ने पनि बैठकले निर्णय गरेको छ। पार्टीभित्रको विवाद समाधानका लागि महासचिव विष्णु पौडेल संयुक्तमा भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषण सदस्य रहेको कार्यदल गठन गरिएको थियो। अध्यक्षदयले गठन गरेको कार्यदललाई वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल र नारायण काई श्रेष्ठले सचिवालय बैठकबाट अनुमोदन गर्नुपर्ने बताउँदै आएका थिए। नेपाल भारत संयुक्त निगरानी संयन्त्रको बैठकले नेपालमा भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको प्रगति सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। सोमबार काठमाडौँमा भर्चुअल माध्यमबाट भएको बैठकले अहिलेसम्म आयोजनाहरूको प्रगतिलाई सन्तोषजनक मान्दै आवश्यकताअनुसार थप सहकार्य गरेर परियोजनाहरूलाई टुङ्ग्याउने भन्ने छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली टोलीको नेतृत्व परराष्ट्र सचिव शङ्कर दास बैरागीले गर्नुभएको थियो भने भारतीय टोलीको नेतृत्व नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले गर्नुभएको थियो। बैठकपछि विज्ञप्ति निकाल्दै भारतीय दूतावासले सन् 2016 भारतीय परियोजनाहरूको प्रगतिको संयुक्त निगरानीको लागि बनेको उक्त संयन्त्रको बैठक बसेको जनाएको छ। दूतावासले पछिल्लो एक वर्षमा भारत सरकारले नुवाकोट र गोर्खामा भूकम्प प्रभावितहरूलाई 46,301 घर निर्माणमा सहयोग गरेको जनाएको छ। भारत सरकारले नेपालका भूकम्प प्रभावितहरूलाई 50,000 घर निर्माण गरिदिने प्रतिबद्धता व्यक्त गरेको थियो। बैठकमा भारतीय सहयोगमा सञ्चालित विकास परियोजनाहरूको अनुगमन र समीक्षा गर्ने, केही अप्ठ्यारो अवस्था देखिए समस्या समाधान गर्ने सहमति भएको छ। भारतले नेपालमा लगानी गरेको परियोजनाहरूको कामको नतिजा राम्रो नभएपछि दुई सरकारबीच उक्त संयन्त्र बनाउने निर्णय भएको थियो। नेपालमा थप 581 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरेको परीक्षणका क्रममा 173 महिला र 408 जना पुरुष गरी थप 581 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँ उपत्यकाका 168 जना रहेका छन्। काठमाडौँमा 139, भक्तपुरमा 14 र ललितपुरका 15 जनामा कोरोना देखिएको हो। सोमबार थप 160 जना डिस्चार्ज भएका छन् भने हालसम्म 17,495 जना डिस्चार्ज भएका छन्। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 107 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आजको पिसिआर 11,520 गरी जम्मा 529,427 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 15,198 रहेको छ। कोभिड 19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 160 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,495 हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा काठमाडौँका 2 जना, मोरङका 22 जना, झापाका 6 जना, सुर्खेत र तनहुँका 1-1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 जना, प्युठानका 28 जना र रूपन्देहीका 9 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा कास्कीका 12 जना, नवलपरासी पूर्वका 1 जना र स्याङ्जाका 4 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घुराईमा दाङका 1 जना। सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा कैलालीका 16 जना, कञ्चनपुरका 12 जना, वीरेन्द्र अस्पताल प्रयोगशालामा कास्कीका 1 जना र काठमाडौँका 7 जना, प्याथ ल्याबमा चाहिँ भक्तपुरका 1 जना, काठमाडौँका 1 जना र पर्साका 1 जना, स्टार अस्पताल प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 7 जना, ललितपुरका 3 जना, धनुषाका 1 जना, मकवानपुरका 1 जना, झापाका 1 जना र धादिङका 2 जना हुनुहुन्छ।
शुक्रराज ट्रपिकल अस्पताल प्रयोगशाला में बारह का दुईजना, भक्तपुर का दुईजना, काठमाडौँ का 20 जना, ललितपुर का 4 जना, पर्सा का 1 जना, रौतहट का 8 जना र सर्लाही का 1 जना, चितवन का 1 जना। त्रिवेणी शिक्षण अस्पताल महाराजगंज प्रयोगशाला में भक्तपुर का 1 जना, काठमाडौँ का 11 जना, महोत्तरी का 1 जना, पर्सा का 2 जना, रूपंदेही का 2 जना, सर्लाही का 1 जना, धादिंग का 2 जना, तनहु र नुवाकोट का 1-1 जना। कीटजन्य रोग अनुसंधान तथा तालिम केन्द्र हेटौडा प्रयोगशाला में मकवानपुर का 3 जना र सर्लाही का 2 जना। नेपाल प्रहरी अस्पताल काठमाडौँ प्रयोगशाला में काठमाडौँ का 17 जना र ललितपुर का 1 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशाला में भक्तपुर का 2 जना, काठमाडौँ का 9 जना, ललितपुर का 2 जना र पर्सा का 2 जना र आज जम्मा महिला 173 र पुरुष 408 गरी जम्मा 581 जना हुनुहुन्छ। आज 3 जना को दुखद निधन भएको छ। रौतहट का 32 वर्षीय एक पुरुष, मोरङ जिल्लामा 60 वर्षीय एक पुरुष र काठमाडौँमा 58 वर्षीय एक महिला गरी 3 जना को मृत्यु भएको छ र यसबाट यससँगै मृत्यु हुनेको संख्या जम्मा 107 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 9,639 रहेका छन् भने 7,039 आइसोलेसनमा छन्। त्यस्तै 15,198 जना क्वारेन्टाइनमा रहेका छन्। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष 2076-77 11,06,00,00,000 रुपियाँ नाफा कमाएको छ। सोमबार प्राधिकरणले 35 औँ वार्षिक उत्सवको अवसरमा सार्वजनिक गरिएको वित्तीय विवरण अनुसार 4,87,00,00,000 रुपियाँ सञ्चित नाफा गरिएको जानकारी पनि दिएको छ। 2 वर्षदेखि प्राधिकरण सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थान बन्दै आएको छ। प्राधिकरणको विद्युत चुहाड 15.27% झरेको छ। 4 वर्षमा करिब 11% चुहाड कम हुँदा प्राधिकरणलाई वित्तीय रूपमा करिब 8,000,000,000 रुपियाँ फाइदा भएको छ। गत आर्थिक वर्षमा मुलुकभित्रको विद्युत मागलाई आपूर्ति गर्नका लागि भारतबाट आयात गरिएको विद्युतको अंश घटेको छ भने नेपालबाट भारततर्फको निर्यात बढेको छ। गत वर्ष प्राधिकरणको प्रणालीमा उपलब्ध 7,74,00,000,000 युनिट ऊर्जामध्ये भारतबाट 22.34% आयात भएको छ। त्यस्तै आर्थिक वर्ष 2076-77 कुल खपत 6,52,87,00,000 युनिट पुगेको छ। यसरी हाल प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत करिब 245 युनिट पुगेको छ। नियमित भरपर्दो एवं गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन अहोरात्र खट्ने प्रतिबद्धता प्राधिकरणले जनाएको छ। सूर्योदय नगरपालिका इलामको करफोक विद्या मन्दिरमा रहेको क्वारेन्टाइनमा मृत्यु भएको युवकको पिसिआर रिपोर्ट नेगेटिभ आएको छ। झापाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा मृतक युवकको पिसिआर रिपोर्ट नेगेटिभ आएको नगरपालिकाका कोभिड फोकल पर्सन विपुल अधिकारीले जानकारी दिनुभयो। क्वारेन्टाइनमा बस्दै आएको सूर्यदय 9 का 22 वर्षका युवकको आइतबार राति मृत्यु भएको थियो। वडा नम्बर 10 का अध्यक्ष पेमा उर्गेन लामाका अनुसार ती युवक गत साउन 26 भारतको हैदराबादबाट आएर क्वारेन्टाइनमा बसेका थिए। उहाँको साउन 30 स्वाब परीक्षणको लागि पठाइएको थियो। आइतबार बिरामी परेको उहाँको प्राथमिक स्वास्थ्य चौकीका चिकित्सकले क्वारेन्टाइनमा नै उपचार गराएका थिए। मृतकमा श्वास प्रश्वासको समस्या देखिएको थियो। विश्वमा कोरोना संक्रमित मध्ये 1,45,00,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाबाट 2,18,24,807 जना संक्रमण पुष्टि भएकामा 1,45,58,328 जना उपचारपछि निको भएर घर फर्किएका हुन्। पछिल्लो 24 घण्टामा 2,12,100 भन्दा बढी संक्रमण पुष्टि भएका छन् भने 4,525 जनाको कोरोना संक्रमणबाटै मृत्यु भएको छ। योसँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 7,73,000 भन्दा बढी पुगेको वर्ल्डोमिटरमा उल्लेख छ। संक्रमितमध्ये 64,93,400 भन्दा बढी विभिन्न अस्पतालमा उपचारत छन् भने 64,300 बढीको अवस्था गम्भीर रहेको छ। यस्तै युरोपियन मुलुकहरूमा 31,65,263 जना, उत्तर अमेरिकी मुलुकहरूमा 65,65,234, एसियाली मुलुकहरूमा 53,92,294 जना, दक्षिण अमेरिकी मुलुकहरूमा 52,82,990 जना, अफ्रिकी मुलुकहरूमा 11,22,708 जना र अस्ट्रेलिया सहित ओसिनियाका मुलुकहरूमा 25,449 जनामा संक्रमित भएका छन्।
यस्ते कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 55,66,600 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 29,22,700 बढी निको भएका छन् भने 1,73,100 भन्दा धेरैको ज्यान गएको छ। यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 33,40,197 पुगेको छ भने 1,07,800 बढीको मृत्यु भएको छ। संक्रमित मध्ये 24,32,400 भन्दा बढी निको भएका छन्। यसै गरी छिमेकी मुलुक भारतमा 26,47,300 भन्दा बढी संक्रमित भएका छन् भने पछिल्लो 24 घण्टामा 58,000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 961 जनाको ज्यान गएको छ। यस्तै कोरोनाका कारण मृत्यु हुनेको संख्या 51,045 पुगेको छ। संक्रमित मध्ये 19,18,000 भन्दा धेरै निको भएका छन् भने 6,78,000 उपचार भइरहेको छ, जसमध्ये 8,009 भन्दा बढीको अवस्था गम्भीर रहेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2076 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। नतिजा बोर्डको वेबसाइट, टेलिफोन र एसएमएस मार्फत हेर्न सकिने। पार्टीभित्रको विवाद समाधानको लागि गठित कार्यदललाई नेकपा सचिवालय बैठकद्वारा सोमबार अनुमोदन। कार्यदलले दिएको सुझावलाई प्रभावकारी ढङ्गले दृढताका साथ कार्यान्वयन गरिने बैठकको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच संवैधानिक नीतिहरूबारे छलफल। कोरोना संक्रमण रोकथाम एवं नियन्त्रणमा सरकारले गति लिन नसकेको देउवाको आरोप। कोरोना परीक्षण गरेका मध्येबाट पछिल्लो 24 घण्टामा देशभर थप 581 जनामा संक्रमण पुष्टि। संक्रमितहरूमा 173 महिला, 408 पुरुष। मृतकको संख्या 107 पुग्यो। नेपालमा भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको प्रगति सन्तोषजनक रहेको नेपाल भारत संयुक्त निगरानी संयन्त्रको बैठकको निष्कर्ष। आवश्यकता अनुसार थप सहकार्य गरेर परियोजनाहरूलाई टुङ्ग्याउने सहमति। नेपालबाट भारततर्फको विद्युत निर्यात बढ्यो। 15% विद्युत च्वाट कायमै रहँदा पनि विद्युत प्राधिकरणले गर्यो 11 अर्ब रुपियाँको वार्षिक नाफा। कोरोना परीक्षण पिसिआर रिपोर्ट नेगेटिभ पुष्टि भएका युवकको क्वारेन्टाइनमै मृत्यु। युवकको मृत्युले नेपालको क्वारेन्टाइनको व्यवस्थापन एवं उपचार विधिमाथि प्रश्नै प्रश्न। र विश्वभर 2,18,24,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 7,73,000 भन्दा बढी। दर्शकबिन अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।